निपन हाइडल पावर प्रोजेक्टको पानीको पाइप ब्लास्ट भएर यसरी नै पानी बाटोमा बगिरहेको हामी देख्न पाइरहेका छौँ। यसरी नै पानी ब्लास्ट पानीको पाइप पड्केर यहाँ जानको खति नभए पनि बारी कसैको बारी जग्गा जमिन पुरा बगेर जाँदैछ। इस यहाँ बाटोहरू तपाईँको सबै ड्यामेज भएर जाँदैछ। त्यता जाँदैछ किन त पहिरो छ त्यता। यसरी नै यहाँको पाइप ब्लास्ट भएको छ। यो देख्नु पाइरहेको छ तपाईँहरूले। अब भरे ब्रोडकास्ट यसरी नै यहाँबाट पनि जग्गा जमिनको क्षति देख्न पाइरहेका छन्। यसरी नै पानीको पाइपहरू बगाएर बाटोमा फेरि खोला जाने बाटो बन्द भइसकेको छ। यहाँ पनि बेसी बस्नु हुँदैन हौ। मुनिबाट पानी बगाउँदै जान्छ, फुटाउँदै जान्छ। जुन जुन यहाँ नबस्नु बेसी, यता नाउ गोट्याउँछ पानीले। यसरी नै भेन्चरटार बजारमा भएको निपन हाइडल पावर प्रोजेक्टको पाइप ब्लास्ट भएर पानी ओभरफ्लो हुँदै यसरी बाटोमा बगिरहेको छ। कुनै जानको क्षति नभए पनि बाटो यहाँ भताभुङ्गे भएर बाटोमा पानी बगिरहेको छ। हो, तपाईँहरूले देखिसक्नु भएर ल, यसरी रुखहरू पल्टिँदैछ। लाइन लाग्छ। म यो निपन हाइड्रो प्रोजेक्टको एउटा कर्मकारीको हुनुको हैसियतले आज यहाँनिर नहुने कुरा एकदमै भयो, त्यसमा हामी सबै दुःख प्रकट गर्दछौँ। र अहिले फिलहाल मैले यहाँबाट हेड अफिसमा बातचात गर्दाखेरि उहाँहरूसँग बात हुँदाखेरि यहाँ पब्लिक डिमान्डहरू छ। यहाँ कतिवटा 200-250 घरको यहाँनिर जनजनार्नहरू यहाँबाट बाटो हिँड्ने गर्दा उहाँको पब्लिकहरूको कुरा हामीलाई प्रेसर आउँदाखेरि हामीले एउटा हेड अफिसमा बात गर्दा हेड अफिसबाट यो जानकारी दिनुभएको छ कि विगतको दिनमा पनि यहाँ 3-4 एक्सिडेन्ट भएको र पनि त्यो एक्सिडेन्ट हुँदाखेरि हामीले हेड अफिसको माध्यमिक त्यहाँबाट टेक्निकल मान्छेहरू लिएर आएर हामीले यो काम गरेर फेरि हामीले मिसिन चलायौँ। र उहाँहरूले अहिले पनि फिलहाल भन्नुहुँदैछ, अब अहिले हामीले जे जस्तो हुन्छ कम्पनीबाट टेक्निकल मान्छे पठाएर यो जग्गामा त्यो जहाँनिर एक्सिडेन्ट भएको छ त्यो जग्गाको पाइप हामीले रिपेयरिङ गरेर चेन्ज गरेर त्यहाँदेखि फुल सर्टिफिकेट दिएर अथराइज गरेर त्यहाँदेखि पुलिस विभाजनलाई भएर यहाँको ब्लकहरूलाई सबै जग्गा चिची चपेटा गरेर एउटा राम्रो प्रकारले एकदम सही प्रकारले उहाँहरूले यो मिसिनलाई चलाउनु भनेर उहाँहरूले अहिले आदेश दिनुभएको छ। र यहाँको पब्लिकहरूलाई यहाँ जतिजना पनि यहाँको हुनुहुन्छ उहाँहरूले जति हामीलाई अघि जतिवटा कुराहरू भन्नुभएको थियो त्यो विषयमा हामीले बात गर्दाखेरि उहाँहरूलाई पनि यो भन्नुभएको छ, पहिला हामीलाई काम गर्नु दिनुहोस्, काम गरेर हामीले काम गरिसकेपछि त्यसको पक्का हामीले रिजल्ट दिएर हामी मिसिन चलाउँछौँ। त्यही समयमा काम गर्नु दिनुहोस्, त्यहाँदेखि अफ्टर चाहिँ हामी पब्लिकसँग बसेर त्यहाँदेखि मात्रै हामी मिसिन चलाउँछौँ भनेर उहाँ हेटेकोबाट यो खालको हामीलाई जानकारी प्राप्त भएको छ। उहाँहरूले भन्दैछ जति सक्दो यहाँको पब्लिकहरूसँग हामी बसेर त्यो डिमान्डलाई हामीले पब्लिकको जुन चाहिँ डिमान्ड छ त्यसलाई हामीले पहिला लिएर चाहिँ हामीले हेटेकोसँग पहिला बात गर्नु पऱ्यो। यहाँदेखि त्यो पड्केको रहेछ नि त यहाँदेखि ल हेर्नुहोस् न, निपन छेउको निपनको पाइप पड्केर चाहिँ यस्तो हालत भएको छ। यो चाहिँ ब्रस भएको छ यहाँबाट अहिले भर्खर, आज तारिक 26 जुनको दिन र अहिले 12 बजेर लगभग यो 12:30 पड्किन गएको हो। यहाँदेखि यो पुरै ड्यामेज भएर ओह्रालो यो पानी पगिरहेछ। यहाँबाट पहिरो जाने सम्भावना
भइराखेको छ। यहाँ हेर्नुहोस् यसले पुरै ड्यामेज गर्ने सम्भावना भएको छ र साथै यहाँनिर यो मेन लाइन पनि छ, यो मेन लाइन पनि यहाँ रोडकै छेउमा यो मेन लाइनको यो छ, सिटीको खम्बो छ, यसमा यो पनि ढल्ने सम्भावना छ। एक त एक गरेर यो रुखहरू पनि पुरा लड्दैछ, यो पानीले कोट्याएर मुनि पुरै ड्यामेज बनाएको छ। पुरै